अरू व्यक्तिहरू दुनियाँमा कसले समस्या भोगेका छन् र उनीहरूले कसरी ती समस्याहरू जिते भनेर मैले रिसर्च गरेँ। विश्वका महापुरुषहरूको जीवनीहरू मैले पुनर्लेखन गरेँ अनि मैले सुसाइड गरिनँ, यो पुस्तक लेखेँ। अरू व्यक्तिहरू दुनियाँमा कसले समस्या भोगेका छन् र उनीहरूले कसरी ती समस्याहरू जिते भनेर मैले रिसर्च गरेँ। विश्वका महापुरुषहरूको जीवनीहरू मैले पुनर्लेखन गरेँ अनि मैले सुसाइड गरिनँ, यो पुस्तक लेखेँ। अनि तर मैले मिडिया बरु छोड्छु, तत्त्व मीमांसा छोड्दिनँ भनेर म अनि रिसर्चमा हिँडेको। चाइनामा एउटा बच्चाले आफ्नो नाम लेख्न जान्दैन कलमले अक्षरले, तर कम्प्युटरमा टाइप गर्न जान्दछ। अब केही वर्षपछि हाम्रोमा पनि त्यही भइसक्यो, अब बच्चाहरू क्रिएटिभ रहेनन्। किनभने मैले भनिहालेँ, नेपालमा लेख्दाखेरि रिसर्च गर्दाखेरि खासै भात खान पाइँदैन कि, तनखा पाइँदैन। कहीँ यस्ता माफियाहरूले मिडिया सञ्चालन गरे जहाँ हामीले छ छ महिना, आठ आठ महिना, दुई दुई वर्षसम्म हाम्रा साथीहरूले तनखा नै पाएनौँ मिडियामा, बुझ्नु भएन। त्यस्तो ठाउँमा बसेर पनि जहाँ एउटा लेखकको कुनै भ्यालु छैन, आज चाहिँ बिल्कुल मैले 2072 सालमा बहुत कष्ट गरेर एउटा पुस्तक निकालेँ यही बजारमा, म को हुँ, जसको लागि मैले लामो रिसर्च गरेका थिएँ, करिब 12-13 वर्ष। अन्त रिसर्च भन्ने कुरा चाहिँ के भने, मान्छे जन्मेदेखि नै रिसर्च सुरु हुन्छ। यदि उसले कुनै दिन आफ्नो चेत खोल्यो भने, हामी सबैको, हामी आफैले रिसर्च गरिरहेको छौँ तर नोट गर्छौँ गर्दैनौँ त्यो डाटा, फरक यति मात्रै हो। अनि मैले चाहिँ नेपाली भाषामा मैले जे उपन्यास लेखेँ आज 4 वर्ष अगाडि, त्यस्ता साहित्यका पुस्तकहरू मैले नेपाली भाषामा पढ्न पाएको थिइनँ। म साहित्य, नेपाली साहित्य पढ्न रुचाउने विद्यार्थी सानैदेखि, मेरो घरमा माहौल थियो, पछि यहाँ पत्रकारिता पढ्न आइयो। पत्रकारिता पढ्दा त अध्ययन भन्ने कुरा त के इन्स्ट्रुमेन्ट हो, यदि पढिँदैन भने त हाम्रो माइन्डको होराइजन साँगुरिन्छ। एउटा पत्रकार या लेखकले, चाहे त्यो युट्युबमा काम गर्ने होस्, टेलिभिजनमा या अखबारमा, प्रमुख रूपमा उसले गर्ने काम, उसले लेख्छ, पढ्छ, मानिसहरूसँग वार्ता गर्छ र यात्रा गर्छ, मुख्य काम मेरो अनुभवमा। त्यसो गर्नाले उसको त्यो सिर्जना खारिँदै जान्छ। र पत्रकारिता गर्दा गर्दै म चाहिँ म अलिकति तत्त्व मीमांसा लेख्न थालेँ, र मेरै मिडियाका सिनियर साथीहरू, जुनियर साथीहरू, उहाँहरूले भन्नुहुन्थ्यो, तैँले लेखेको यो तत्त्व मीमांसा बुझिँदैन अनि नछापौँ। अब मैले अरू कुनै फिचर लेखेँ, न्युज लेखेँ भने त म रेगुलर काम गरिरहेको थिएँ, तर पत्रकारितामा फ्रस्ट्रेट भएको थिएँ म। साहित्य मेरो रुचि, साहित्य भन्दा नि सिनेमा, कला, सङ्गीत, त्यतापट्टि बेसी मेरो रुझान हो। अनि तर मैले मिडिया बरु छोड्छु, तत्त्व मीमांसा छोड्दिनँ भनेर म अनि रिसर्चमा हिँडेको। 1997 रविवार साप्ताहिक निस्किन्थ्यो, त्यो बेला मलाई एउटा पोलिटिकल एसाइनमेन्ट दिनुभएको थियो सम्पादकले। त्यो एसाइनमेन्ट छोडेर म शिवपुरीको विपस्यना ध्यान केन्द्रमा पुगेको थिएँ, आजभन्दा 22 वर्ष अगाडि रहेछ। अनि मैले फर्केर आएर त्यो पोलिटिकल रिपोर्टिङ होइन कि, विपस्यनाको चाहिँ फिचर मैले एडिटरलाई बुझाएँ कि, 12-14 दिन विपस्यना बसेर, 10-12 दिन। भन्न खोजेको के भने, मेरो अलिकति त्यो प्यासनलाई फलो गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दाखेरि यो उपन्यास तयार भयो। तर मैले एकदमै आर्थिक कठिनाइको बावजुद वैकल्पिक समूह भन्ने प्रकाशकले अमेरिकाबाट, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, नेपालमा नि उहाँको संस्था, लेखनाथ भण्डारी, धन्यवाद दिन चाहन्छु उहाँलाई, पुरानो पत्रकार हो, उहाँ धेरै पुरानो पत्रकार हो। तपाईँहरूलाई याद छ भने मध्य 40-को दशकमा अस्मिता भन्ने एउटा म्यागजिन निक्लिन्थ्यो, अस्मिता, महिलाहरूको उत्थानको लागि एकदम राम्रो एउटा म्यागजिन निक्लिन्थ्यो, त्यसको उहाँ सम्वाददाता हुनुहुन्थ्यो, मैले चिन्दा जमानामा। अनि उहाँसँग सहकारी, उहाँले निकालौँ भन्ने हुनाले म को निक्लिएको थियो, 1000 प्रति निकालेर सिद्धिएको थियो। पछिल्लोचोटि जब म अध्यात्ममा या मोटिभेसनमा मेरा कुराहरू अब दर्शकहरूले मन पराइदिनु भयो, बुझ्न चाहनेहरूले, मुमुक्षुहरूले, जाग्न चाहनेहरूले, साधकी चाहनेहरूले, साधना चाहनेहरूले मन पराइदिनु भयो, र मैले लेख्न छोडेको, म एकदम फ्रस्ट्रेट भएको, 25 वर्ष यहाँ कलम चलाउँदाखेरि एकदम फ्रस्ट्रेट भएन। तर पनि मैले आफ्नो लागि भन्दा पनि अब मैले जानेको कुरा देशलाई दिनुपर्छ, मुलुकलाई, सभ्यतालाई दिनुपर्छ भनेर मैले निकाल्ने निर्णय गरेको थिएँ, निकाले पनि। र अहिले त एकदमै धेरै माग आयो, म निकाल्दै, अब म बुक निकाल्ने मान्छे होइन, म लेख्ने मान्छे हुँ, समस्या यहाँ छ कि, र हाम्रो देशमा लेखन भनेको अझै पनि पेसा हुन सकेको छैन। तपाईँहरूलाई नि काम लाग्ने कुरा भन्छु, यदि कहीँ कसैसँग परिचय हुँदाखेरि के गर्नुहुन्छ भनेर सोध्छ, मैले भने म लेखक हुँ,
अनि भन्छ अनि बाँच्नको लागि चाहिँ के गर्नुहुन्छ, भात चाहिँ केले खानुहुन्छ भन्छ क्या। फिल्म लाइन त्यस्तै छ, स्पोर्ट्सको डाइमेन्सन नेपालमा त्यस्तै छ, फुटबल होइन क्रिकेटको अहिले अलिअलि सुध्रियो होला, नत्र खेलाडीहरूको हालत के थियो। मैले भने नेपालमा चाहिँ के भने यो पोलिटिकल करप्सनले अरू चिजहरू जहाँ चाहिँ विश्वमा ती चिजहरूलाई ती विषयहरूलाई विधाहरूलाई एकदमै उत्कृष्ट मानिन्छ, कला सङ्गीत साहित्य दर्शन यस्ता कुराहरूलाई हाम्रोमा माइनस भयो। ती कुराहरू मात्रै माइनस भएनन्, हामी पनि माइनस भयौँ, म मात्रै छैन अरू पनि थुप्रो साथीहरू हुनुहुन्छ जो क्रिएटिभ हुनुहुन्छ, तर यहाँ त्यो दुई दिनको विकृति कालो बादलले गर्दा केही क्रिएटिभ मानिसहरू स्याडोमा परे। तर जुन दिन सोसियल मिडिया आयो म धेरै खुसी भएँ, किन अब यो मिडियाहरूको मोनोपोली रहँदैन, को मिडिया जो तथाकथित माफियाले चलाएका मिडियाहरू, किनभने मैले साहित्य लेखेँ पनि किताब लेखेँ पनि टक प्रोग्राम गरेँ पनि मेरो बेस त यही काठमाडौँको मिडिया हो, पत्रकारिताको यो बेस हो मेरो, मैले यहीँ पत्रकारिता पढेँ, यहीँ आन्दोलन हेरेँ, यहीँ पार्लियामेन्ट गएँ आएँ हेरेँ, यहीँ इन्टरभ्यू लिएँ मान्छेहरूसँग, यत्रै खाल्डोमा मैले यहीँ बिताएको। तर आज नेपालमा अर्को कुरा भन्न चाहन्छु, आज पछिल्लोचोटि साहित्य सङ्गीत कला एकदमै धराशायी भएर गएको छ नेपालमा, कपी पेस्टको जमाना छ होइन र, नेपालमा पाइरेसी एक्ट स्ट्रङ छैन, मुद्दा लाग्दैन, लाग्यो भने सुनवाई हुँदैन, मैले क्रिएटिभिटी। तर म चाहिँ अरू पनि हुनुहुन्छ होला, म नेपालमा चाहिँ महाकवि देवकोटा, बालकृष्ण सम, गुरुप्रसाद मैनाली, पुष्कर शमशेर राणा जस्ता साहित्यकारहरूलाई पढेर हुर्किएको म, तपाईँ पनि होला होइन। एक जमानामा नेपाली साहित्य आज होइन, विक्रम सम्बत 1990 हेर्नुहोस्, विक्रम सम्बत 1990 नेपाली भाषाको हाइट कत्रो थियो, आज नेपाली भाषा के भएछ। चाइनामा एउटा बच्चाले आफ्नो नाम लेख्न जान्दैन कलमले अक्षरले, तर कम्प्युटरमा टाइप गर्न जान्दछ। अब केही वर्षपछि हाम्रोमा पनि त्यही भइसक्यो, अब बच्चाहरू क्रिएटिभ रहेनन्, अब बच्चाहरू बोइलर चिकन भयो क्या, क्रिएटिभिटी ध्वस्त भयो। त्यही 7-8 किताबमै रट्दा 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 7-8 किताब वर्षको किताब जिन्दगी त्यति मात्रै होइन। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने कविता लेख्नुहोस्, आफ्नो जिन्दगी लेख्नुहोस्, साहित्य लेख्नुहोस्, सिर्जना गर्नुहोस्, तपाईँ जे गर्नुहोस्, तर जति नै राजनीति ध्वस्त भयो भने तपाईँलाई नामेट गर्न चाहिँ सक्दैन। यो सानो भूमिका भए धन्यवाद सुनिदिनु भयो होइन। र आज एकदम छोटो कार्यक्रम गर्ने भने अब यो मेरो पुस्तक मकुवाको दोस्रो संस्करणको अनावरण हो, र म यसमा एउटा भन्न चाहन्छु, पछिल्लोचोटि मैले युट्युबमा बोल्दा अथवा युट्युबका साथीहरूले मेरो इन्टरभ्यू त्यहाँबाट प्रसारण गर्दाखेरि मलाई एउटा विश्वास एउटा हिम्मत जाग्यो। 25 अखबारमा काम गर्दाखेरि मेरो कुनै भ्यालु थिएन अखबारमा लेख्दा, अनि जहाँ चाहिँ रिफाइन कुराहरू आउनुपर्ने हुन्छ अखबारमा, अनि किन अखबार पढ्ने मानिसहरू या अखबार छाप्ने मानिसहरू बिचको पुलमा एकदमै बाधा छ। त्यस कारणले नेपालमा लामो समय पत्रकारिता गरे पनि म सन्तुष्ट हुन सकिनँ, र मैले साहित्य दर्शन अध्यात्मतिर म ज्यादा गएँ, त्यता लगाव भयो। र आज यो पुस्तकलाई अनावरण गर्नको लागि मैले दुईजना मेरो लाइफका प्रमुख पात्रहरूलाई यहाँ निम्ताउन चाहन्छु। एकजना मेरो पुरानो साथी, बाल्यकालको साथी, एसएलसी पछि हाम्रो 2 अगाडि भेट भयो, ब्रिटिस आर्मीमा हुनुहुन्छ रोहित राई, मेरो साथी अगाडि आइदिनु होला। र अर्को चाहिँ अब आधार खतिवडा, मेरो छोरो एकमात्र सुपुत्र, जसलाई चाहिँ आज मैले यहाँ मेरो पुस्तकको अनावरणमा उभ्याउनु जरुरी ठान्छु, किनभने जति बेला म यो पुस्तकको रिसर्च गर्दै थिएँ यो बच्चो जन्मेकै थिएन। प्लिज बी सिटेड। हेलो, यु आर वेलकम टु द सो, बट दिस इज नट द सो, दिस इज जस्ट अ प्रेस कन्फरेन्स। अब मैले के भन्न चाहन्छु भने यो बच्चो जन्मेकै थिएन, मैले म कहुँ भन्ने पुस्तकलाई रिसर्च गर्न थालेको थिएँ। तिमी कहिले जन्मियो? 2001 भनेपछि मैले 1997 अघि पनि यहाँहरूलाई निवेदन गरेँ, 1997 यो बच्चो जन्मिनुभन्दा 4 अगाडि यो पुस्तक जो अब हामी मेरो साथी र सुपुत्रबाट अनावरण गर्न गइरहेको छु यो होइन। अलिकति भन्न चाहन्छु, अलिकति केही भन्न चाहन्छु, मैले यो पुस्तक रिसर्च गर्ने दौरानमा
यो बच्चाको धेरैवटा ब्रेड रोटी छिनेको छु। किनभने मैले भनिहालेँ, नेपालमा लेख्दाखेरि रिसर्च गर्दाखेरि खासै भात खान पाइँदैन कि, तनखा पाइँदैन। कहिले यस्ता माफियाहरूले मिडिया सञ्चालन गरे जहाँ हामीले छ छ महिना, आठ आठ महिना, दुई दुई वर्षसम्म हाम्रा साथीहरूले तनखा नै पाएन मिडियामा, बुझ्नु भएन। त्यस्तो ठाउँमा बसेर पनि जहाँ एउटा लेखकको कुनै भ्यालु छैन, होइन, देशमा चाहिँ के भने एउटा घटियाभन्दा घटिया काम गर्न लोन पाइन्छ, ब्याङ्कबाट लोन स्याङ्सन हुन्छ, तर एउटा पुस्तकले मेहनत गरेर रिसर्च गरेर बनाएको म्यानुस्क्रिप्टलाई पुस्तक छाप्न लोन पाइँदैन। त्यसकारणले तर पनि मैले कोसिस गरेँ, धेरैचोटि छोडेर हिँड्ने गर्दिनँ भनेर इन्डिया गएँ, जोगीहरूसँग बसेँ, फर्किन्न भनेर, तर यो बच्चोले तान्यो मलाई। र कता कता मेटाफोरिकली भन्न चाहन्छु, यो उपन्यासभित्र एउटा पात्र छ राहुल भन्ने, त्यो राहुल भन्ने पात्रको धेरैवटा रूप छ त्यहाँ, दुईवटा चाहिँ यो र म हो कि जस्तो लाग्छ मलाई। तर मेटाफोरिकल्ली यो उपन्यास हो, जिन्दगी होइन, मेरो जिन्दगी छुट्टै छ। कति साथीहरूले आफ्नै जीवन लेख्यो भनेर मलाई आरोप पनि लाउनु भयो, तर यो नितान्त उपन्यास हो। यसलाई अरू भाषामा अनुवाद गरेर दुनियाँका विश्वका साराभन्दा सारा विद्वानहरूलाई, साहित्यका पारखीहरूलाई पढ्न दिनुहोस्। उनीहरूले यसलाई आख्यान नै भन्नेछन्, फिक्सन भन्नेछन्, कुनै व्यक्तिको कहानी भन्ने छैनन्। अब यति भन्दै म एउटा यहाँलाई एउटा यहाँलाई अनावरण गरेर देखाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। र यो गर्दा गर्दै सानो कुरो म निवेदन गर्छु दर्शकहरूलाई, मेरो अनावरण यो खासमा दर्शकहरूले गरिदिएको हो। आज मैले मेरो चिठी यो देशमा सत्य जान्ने दर्शकहरू, नागरिकहरू, मेरा अग्रजहरू, दाजुभाइहरू, साथीहरू, बालबच्चाहरू, उहाँहरू सबैले गरेको अनावरण हो। दुईजना प्रतिनिधि पात्र हुनुहुन्छ। धन्यवाद। अब मैले भन्नुपर्ने खासमा यति नै हो, अलि छिटो बोल्छु, फर र सबै कुरा भनिसक्यो होला जस्तो लाग्छ। यदि यस पुस्तकको बारेमा यदि कसैले पढ्नु भएको छ भने म एकदम खुसी हुन्छु। पहिला पनि बिक्री भइसकेको किताब हो, वितरण भइसकेको किताब हो। केही सवाल जाग्छ यहाँलाई, तर नितान्त साहित्यसँग सम्बन्धित मात्रै सवाल या नेपाली साहित्यसँग सम्बन्धित सवालहरू, योसँग सम्बन्धित केही सवाल छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। यो हजुरको किताब मैले चाहिँ पर्सनली पढेको छैन, हजुर, मैले हजुरको फेसबुक वालमा आएका केही चिजहरू मात्रै हेरेको छु, त्यसको आधारमा भित्र यो होला भनेर अनुमान लगाउन सक्छु। तर मैले अनुमान लगाउनु भन्दा अलिक संक्षिप्तमा भनिदिनुहोस्, यो पुस्तकभित्र के छ त्यस्तो? बडा राम्रो प्रश्न गर्नुभयो। यो पुस्तकभित्र यो म को हुँ भन्ने एउटा सार्वजनिक प्रश्नलाई मथिङ्गल गरिएको छ, र यो मथिङ्गल गर्नको लागि म आफै कैयन ध्यान केन्द्रहरूमा, आश्रमहरूमा, अन्य धर्मका चर्च, मस्जिद, मजार, गुम्बाहरूमा गएको छु, अझै धेरै गएको छु। यहाँ ठ्याक्कै नाम अहिले भर्खरै मैले गर्दा भेटिनँ होला, डायरीमा हेर्नुपर्ने कति यति धेरै यात्रा गरेँ मैले यो किताब लेख्नको लागि। र अर्को रूपमा भन्दा यो किताब लेख्दा म धुजा भुजा भयो, किनभने रिसर्च त्यो पनि नेपालमा बसेर एउटा यस्तो विषय जसलाई अहिलेसम्म कसैले लेखेको छैन। हाम्रो मन, माइन्डको आयाम, आयामहरू, अथवा यो देशमा हामीले भेटाएको विराट प्रज्ञा, बुद्धको डाइमेन्सन, बुद्धको आयाम, तर अहिलेको युगसँग मेटाफोर गरेर, अहिलेको युगसँग कन्टेम्पोराइज गरेर, अर्को कुरा केही रिसर्चहरू वैज्ञानिकले गरेका, किनभने कुनै पनि लेखकले उपन्यास लेख्छ भने उसले भोगेका, पढेका, जानेका, रिसर्च गरेका, मथिङ्गल गरेका कुराहरूको निचोड लेख्छ। उसले एउटा विषयवस्तु छान्छ, पात्रहरू छान्छ, पात्रहरू इस्टाब्लिस गर्छ, पात्रहरूको बानी बेहोरा इस्टाब्लिस गर्छ। अब त्यहाँ सबै कुरा मिल्नुपर्ने हुन्छ, एउटा फ्रेम हुन्छ, उपन्यासको एउटा आफ्नै क्यालेन्डर हुन्छ, समय हुन्छ, यहाँ आफ्नै किसिमले घडी चल्छ, यहाँ आफ्नै किसिमले मान्छेको माइन्ड चल्छ, अनि मान्छेको इन्टेन्सन चल्छ, धेरै कुराहरू चल्छ। तसर्थ एकचोटि पढेर नै, यहाँहरूले नै पढेर, र अर्को कुरा, कसैलाई यदि जीवनमा म को हुँ भन्ने प्रश्न उठेन भने मेरो विचारमा त्यो व्यक्तिको जीवन व्यर्थ जान्छ। र यो पुस्तकमा तपाईँ को भन्ने कुराको समाधान छैन, यो पनि सावधान रहनु होला। म को हुँ भन्ने कुराको समाधान पनि छैन, केवल म को हुँ भन्ने प्रश्नलाई तर्कपूर्ण ढङ्गले, वैज्ञानिक ढङ्गले, आध्यात्मिक ढङ्गले मथिङ्गल गरिएको छ, ताकि यो पढ्दा तपाईँको चेतना पनि हल्लियोस्, यसले तपाईँलाई एल्केमीको काम गर्नेछ, उत्प्रेरणा दिनेछ,
वेहरू एक्ज्याक्ट छन्। जस्तो यसमा ध्यान, ट्रान्सेन्डेन्टल ध्यान अथवा भावातीत ध्यान अथवा बुद्धले सिकाएको ध्यान अथवा हाम्रो नैसर्गिक चेतनाको आफ्नो ध्यान, यसको ग्रन्थहरू रिसर्च गरेर व्यक्तिहरूसँग छलफल गरेर र आफू अनुभव पनि गरेर, र अर्को मुख्य कुरा हाम्रो जीवन। तपाईँ मलाई सोध्नुभयो अहिले जीवन के हो भनेर, भने म भन्छु जीवन सपना हो, लाइफ इज ड्रिम, र यो उपन्यास पनि सपना हो, यो ड्रिम हो, र यसको सस्पेन्स पढिसकेपछि लास्टतिर खुल्नेछ। त्यस कारण यदि कसरी पढ्नु भएको छ भने अरू नपढ्नेलाई सस्पेन्स नखोलिदिनु होला। यो एडभेन्चरस थ्रिलर हो नेपाली भाषामा लेखिएको, यो जासुसी पनि हो, दार्शनिक पनि हो, मनोवैज्ञानिक पनि हो, आध्यात्मिक पनि हो र रोमान्टिक पनि छ। अनि त्यति बेला खल्लो पनि छैन, यसमा रोमान्स पनि छ, तर डाइमेन्सन चाहिँ यो ड्रिम हो। अब तपाईँलाई यसले आफ्नो ड्रिम रिसर्च गर्न, आफ्नो जिन्दगी, आफ्नो चेतना, तपाईँ को हो भनेर रिसर्च गर्नलाई पक्कै मद्दत गर्नेछ भन्ने आशामा मैले किताब बुन्न सकेँ। मेरो उद्देश्य पनि त्यही नै हो। यदि मैले बुझेँ भने मैले अरूलाई नि बुझाउनुपर्छ, मैले बुझेर मैले अरूलाई बुझाउन सकिनँ भने म असफल भएँ, र मैले बुझेको मात्रै दाबी गरेँ, र जब म अरूलाई बुझाउँछु अरूले बुझेनन् कन्फ्युज भयो भने म असफल भएँ। होइन, आध्यात्म के हो, ध्यान साधना के हो, लामो जानु पर्दैन, दुईवटा सास यहाँ नाकको पालबाट भित्र जाने सास र बाहिर आउने सासलाई घन्टौँसम्म नियालियो भने हामीले यसको जवाब भेट्छौँ। र सबैलाई काम लाग्छ यो यो पुस्तक, सबैलाई काम लाग्छ यो पुस्तक उपन्यास शैलीमा लेखिएको मोटिभेसनल एउटा प्याकेज हो, त्यसो भन्न चाहन्छु। र अहिले ज्यादा बोल्नु म उचित ठान्दिनँ, पढेर आफै तपाईँहरूले जान्नुहुनेछ र बुझेर पढिदिनु होला। धन्यवाद। तपाईँ के भन्न चाहनु छोटकरीमा? म आइएम भेरी म एकदम खुसी छु, होइन, मेरो साथी चाहिँ आफ्टर 30 इयर्स भेटेँ है, अनि यो आफ्टर 30 वर्षपछि एउटा मैले मेरो साथीलाई होइन यो जुन जिरो ग्राउन्डदेखि अप लेभलसम्म जानुभएको छ, आइएम रियली प्राउड। थ्याङ्क यू। अनि आज चाहिँ म दिल्ली जाँदै थिएँ है, दिल्ली टिकट थियो, एयरपोर्ट पुगेँ, चेक इन गरेँ, साथीले सँग गफ भयो, साथीले एउटै वर्ड भन्नुभयो, साथी म अक्सर 30 वर्षपछि भेट्यो, किताब विमोचन गर्नु छ प्लिज भनिदियो, त्यो क्लिकले गर्दा एयरपोर्टबाट म यहाँ आएको। धन्यवाद, तपाईँलाई एकदम खुसी लाग्यो फेरि एकचोटि। म यति नै भन्न चाहन्छु होइन, अब तपाईँहरूले पढिदिनुहोस् होइन, यो किताब भनेको चाहिँ यस्तो हुन्छ, मेरो हजुरले अघि मेन्सन गर्यो, अल एबाउट एउटा ड्रिम हो होइन, त्यो ड्रिम मान्छेको एउटा ड्रिम हुन्छ, विच इज कसैले पनि पुरा गर्नु सक्दैन, त्यो चाहिँ आफूले मेन्सन गरिहाल्नु, आफूले आफ्नो इच्छा सपना पुरा गर्ने होइन, आफ्नो कुनै पनि मान्छेले सपोर्ट गर्नु सक्दैन होइन, आफ्नो मान्छेले त सपोर्ट गर्छ, जस्ट भोक लाग्दै एक छाक दिन्छ, भोलि फेरि भोक लाग्छ होइन, त्यो भएर किताब पढिदिनुहोस्, जस राम्रै होला, म पनि आज पढ्छु रातभरि, त्यति भन्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद, धन्यवाद। अब केही भन्न मन छ भने छोटकरीमा आधारलाई पनि म केही भन्न अनुरोध गर्दछु। मलाई खुसी लाग्यो आज यस ठाउँमा यो इनाग्रेट गर्न पाएँ मैले, यो ड्रिम रिलेटेड हो, मैले चाहिँ यो पढ्न पाइसकेँ, यो चाहिँ मैले पढिसकेको छु, अलि अगाडि नै पढ्न पाएको छु, यसमा चाहिँ धेरै कुराहरू छन् जुन चाहिँ मेरो अहिलेको वर्कमा पनि मिल्न जान्छ। मैले अहिले फिल्म गरिरहेको छु, त्यो फिल्म पनि एउटा खुच्चेको ड्रिमको बारेमा हो, र यो ड्रिम कनेक्ट हुँदा फेरि एकदम खुसी लागेको छ। म पनि एकदम ड्रिमलाई नै फलो गर्छु, म भन्छु भने म के भन्छु भने वेन यू ड्रिम बिग भन्छु म चाहिँ, म आई फलो द्याट स्लोगन एन्ड आइ एम सो प्राउड द्याट दिस मोमेन्ट केम इन माई लाइफ एन्ड थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। र ज्यादा यो पुस्तक प्रकाशन गर्न सहकार्य गर्नुहुने प्रथम संस्करणमा पनि र अहिलेको संस्करणमा पनि सहकार्य गर्नुहुने, सहयोग गर्नुहुने, अनेक तरिकाले मलाई तन मन दिएर सहायता गर्नुहुने, सहयोग गर्नुहुने साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, र आजको यो हाम्रो भेटघाटलाई पनि म यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। हजुर प्लिज भन्नुहोस्। यहाँले भन्नुभयो यो एउटा पुस्तकको आकार दिनुको लागि वर्षौँ लागेको छ, निकै मेहनत गर्नु पऱ्यो भन्नुभयो, तपाईँले बच्चा जन्मिँदै गर्दाखेरिको कुरा पनि स्मरण गराउनु भयो, बच्चा त 10 महिनामा जन्मन्छ तर यो किताब त 10 महिनामा जन्मेको छैन भन्ने कुरा यहाँले नै भन्नुभएको छ। तपाईँले रिसर्च गर्न थाल्दाखेरिको सोसाइटीको सिचुएसन र किताबले आकार लिँदाको सोसाइटीको सिचुएसनमा कस्तो डिफ्रेन्स पाउनुभयो? आकाश जमिनको डिफ्रेन्स पाएँ। जति बेला मैले यो किताबको मध्यबिन्दु रिसर्च गर्दै थिएँ, यानि कि स्किजोफ्रेनिया, त्यति बेला त्यो स्किजोफ्रेनिया भन्ने वर्ड धेरै मेरा निकै विद्वान भन्ने साथीहरूलाई पनि थाहा थिएन, साइकियाट्रिस्टलाई थाहा हुन्थ्यो, यानि कि मानसिक डाक्टरलाई थाहा हुन्थ्यो, त्यो
अरू केहीले थाहा हुन्थ्यो होला, रिसर्च गर्नेलाई थाहा हुन्थ्यो नेपालमा चाहिँ है, एकदमै लिमिटेड मानिसहरूमा त्यो मानसिक आयामको बारेमा जानकारी थियो. मलाई एकदमै गाह्रो चाहिँ भएको त्यति बेला इन्टरनेट थिएन, इन्साइक्लोपेडिया खोजेर रिसर्च गर्नुपर्थ्यो. इन्कार्टा इन्साइक्लोपेडियाबाट हामी इन्टरनेट चलाउँथ्यौँ भनौँ न एक किसिमले. लिमिटेड इन्फर्मेसन हुन्थ्यो तर अक्सफोर्ड डिक्सनेरी भन्दा चाहिँ भास्ट हुन्थ्यो, किन अक्सफोर्ड डिक्सनेरीको बेस मात्रै हुन्थ्यो क्या. पहिला हामीसँग अक्सफोर्ड डिक्सनेरी मात्रै हुन्थ्यो एउटा टुल अङ्ग्रेजी भाषालाई बुझ्नको लागि होइन. पछि पछि हामीसँग त्यो बुकको रूपमा किताबको रूपमा इन्साइक्लोपेडियाहरू आए. बालकृष्ण सम भन्ने साहित्यकारलाई ले चाहिँ नै युकेबाट इङ्ल्यान्डबाट मगाउनु भएको रहेछ त्यो बेला चाहिँ केही इन्साइक्लोपेडियाहरू. त्यही भएर उहाँको त्यो नियमित आकस्मिकता भन्ने पुस्तक पढ्दाखेरि यस्तो लाग्छ, सानो पुस्तक छ तर लाग्छ कि विश्वको सारा इन्साइक्लोपेडिया त्यो किताब हो. नियमित आकस्मिकता पढ्नुहरूलाई यहाँले त्यस्तै मैले भन्न खोजेको कुरा के भने यसमा चाहिँ तपाईँले भने जस्तै त्यो बेलाको सोसाइटी केही पनि थाहा थिएन के. हाम्रो एक त हाम्रो देशमा अलिकति पोलिटिकल कन्सियसनेस अझै पनि छैन होइन, साहित्य त धराशायी नै छ अघि पनि भनिहालेँ, त्यस कारणले भ्यालु नै छैन. आज तपाईँ राम्रोभन्दा राम्रो साहित्य लेख्ने मानिसहरू, राम्रो भन्दा राम्रो मूर्ति बनाउने मानिसहरू, चित्र बनाउने मानिसहरू, सङ्गीत सिर्जना गर्ने मानिसहरूको म त पहिला जस्तो भ्यालु देखेको छैन. अब यो भिडले किन यसरी सङ्क्रमित गरिरहेछ सोसाइटीलाई भन्ने क्वेसन चाहिँ हो. तर आज आकाश जमिनको अन्तर छ, आज चेतनशील आत्माहरू छन् जहीँ तहीँ. आज साँगुरो नि भयो नि त, साँगुरियो पनि. त्यसरी आज एउटा राम्रो कविता लेखेर कसैले फेसबुकमा हाल्छ भने त्यो बुझ्ने मानिसहरूले बुझेर पढिदिन्छन्. पहिला हामीलाई चाहिँ बुझ्ने मानिस भेट्नलाई एउटा दुइटा अखबारमा काम गर्दाखेरि बडा गाह्रो हुन्थ्यो. अनि एक त कमले पढ्ने, अब पढ्ने मध्ये कतिले अखबार बुझ्ने अथवा साहित्य बुझ्ने, हाम्रा ग्राहकहरू कम थिए. तर आज चाहिँ अब अलिकति ग्राउन्डेड भएको छ. होइन छैन छैन, यसमा चाहिँ बडा राम्रो सवाल गर्नु पुण्यजीले. अब मैले भन्नु खोजेको यसमा चाहिँ अलिकति डेटहरू र एउटा दुईवटा यो रिभ्यूहरू, यो रिभ्यू चाहिँ पछि यो मेरो अघिल्लो किताब छापिएपछि आएका रिभ्यूहरू र डेटहरू मोडिफाई छ, पब्लिसरको नाम मोडिफाई छ. बाँकी उपन्यासको टेक्स्टमा अरू साहित्यकारहरूको भूमिकामा कहीँ एक अक्षर पनि चलाएको छैन. मैले पहिला निकाल्दा नै यसलाई धेरैचोटि रिभाइज गरेर एकदमै केलाएर यसका त्रुटिहरू एकदमै झिकेर मेहनत गरेर निकालेको छु. मैले यो पुस्तक डिजाइन गर्ने डिजाइनर नामै लिन चाहन्छु, सुवर्ण होमगाई, उहाँलाई कसैले भेट्नुभयो भने सोध्नु होला. यो पुस्तकलाई मैले उहाँसँग भेटिँदा मात्रै कतिचोटि रिभाइज गरेको छु छाप, किन मैले चाहिँ म अझै पनि लेख्छु होइन, म स्टाटसहरू लेखिरहेको हुन्छ. मैले बिचमा लेख्न छोडेँ किनभने लेखेर मैले भात खान पाइनँ, मैले छोडिदिएँ. अब अहिले मानिलिउँ मैले काहीँ न काहीँबाट भात पाएँ भने मलाई त मेरो त पुरानो त्यो त जाग्छ इन्स्टिङ्क्ट, लेख्नु लेख्नु लाग्छ मलाई. अझै दुई चारवटा नोभल लेख्नु लेख्नु लाग्छ, रोमान्टिक नोभल लेख्नु लेख्नु लाग्छ मलाई होइन. कथाहरू लेखेको छु, यसपछि मैले कथा सङ्ग्रह आउँदैछ मेरो त तयार छ. अब अलिकति बजेट जुटाएर मिलाएर म कथा सङ्ग्रह नयाँ शासक भन्ने निकाल्दैछु. त्यो कथा सङ्ग्रहमा पनि मैले आधुनिक तरिकाले मेटाफोर गरेको छु. नेपाली साहित्यलाई चाहिने नयाँ डाइमेन्सन दिन खोजेको छु यसमा. मैले नेपाली साहित्यमा जुन डाइमेन्सन पछि परेको थियो त्यो डाइमेन्सनलाई मैले यसमा उत्खनन गरेको छु. र मलाई आशा छ यो पुस्तक पढेर अरू कैयन लेखकहरू पनि जन्मिनेछन्, बुझिदिनु होला, पढिदिनु होला. हार्दिक धन्यवाद. यति नै गरौँ, अब चाहिँ हामी इन्फर्मल कुरा गरौँ कि. अब हामी त चिया पनि ल्याउँदै हुनु साथीहरूले, हामी चाहिँ यो मञ्चबाट बिदा लिउँ. कसरी लिउँ धामीजी, धामीजीलाई जिम्मा दिन चाहन्छु यो मञ्च. हार्दिक धन्यवाद तपाईँहरू आइदिनुभयो. थ्याङ्क यू भेरी मच. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. 25 गतेको कार्यक्रमको लागि 2 मिनटमा छोट परिमा जानकारी गराएँ. 25 गते यही ठाउँमा विश्रान्ति पार्टी प्यालेसमा मैले चाहिँ करिब 2 घन्टाको एउटा मोटिभेसनल स्पिच दिँदैछु, जहाँ चाहिँ म केही साइन्टिफिक वैज्ञानिक कुराहरूलाई नेपाली भाषामा भन्दैछु. मैले यहाँहरूलाई भने मैले यो मेरो मामला सल्टाउनको लागि, यानि कि मलाई केही समस्याहरू भए जीवनमा, समस्या कसलाई छैन सबैलाई छ, दबाएर लुकाएर राखिन्छ होला त्यो आफ्नो ठाउँमा, तर मैले मेरा समस्याहरूलाई लुकाएर राखिनँ. मैले मेरा समस्याहरूलाई रिसर्च गरेँ. अरू व्यक्तिहरू दुनियाँमा कसले समस्या भोगेका छन् र उनीहरूले कसरी ती समस्याहरू जिते भनेर मैले रिसर्च गरेँ. विश्वका महापुरुषहरूको जीवनीहरू मैले पुनर्लेखन गरेँ. अनि मैले सुसाइड गरिनँ, यो पुस्तक लेखेँ. त्यही भन्न चाहन्छु म. धन्यवाद. थ्याङ्क यू सबैजनालाई.